राजीनामा नै नगरी नयाँ सरकार गठनको प्रक्रिया आरम्भ गर्न वर्तमान प्रधानमन्त्री सुशील कोइरालाले राष्ट्रपतिलाई आग्रह गरेपछि नयाँ सरकार निर्माणका लागि दलहरू जुटेका हुन् यसका लागि सत्तारूढ़ दुवै दल नेपाली काङ्ग्रेस र नेकपा एमाले आफ्नो लबिङ थालेका छन् संविधान सभाको निर्वाचनपछि सरकार गठन गर्दा दलहरू बीच कोइराला नेतृत्वको सरकारले संविधान जारी गर्ने र त्यसपछि एमाले अध्यक्ष केपी ओलीलाई प्रधानमन्त्री बनाउने भद्र सहमति भएको दावी गर्दै एमाले नेताहरू अबको प्रधानमन्त्री ओली नै हुनुपर्ने भन्दै लबिङमा छन् काँग्रेसका नेताहरू भने एक्ला एक्लै ककसले के सहमति गरे त्यसको अर्थ नहुने भन्दै आफ्नै पोल्टामा प्रधानमन्त्री पद पार्न जुटेका छन् यसका लागि काँग्रेसमा तीन नेताको आन्थाप सुरु भइसकेको छ एमाले नेतृत्वको अवसर पाए पनि ओली एक्ला उम्मेद्वार हुन् भने काँग्रेसमा कोइराला शेरबहादुर देउबा र रामचन्द्र पौडेल तीनजनाले नै दावेदारी पेश गरेका छन् प्रधानमन्त्री कोइराला स्वयं आफ्नै नेतृत्वमा सरकार बनाउन अरू दलसँग परामर्शमा छन् भने देउबा र पौडेल अब आफूले मौका पाउनु पर्नेमा छन् राष्ट्रपतिले सहमतिको सरकार बनाउन एकसाताको समय दिए पनि संविधान सभाबाट व्यवस्थापिका संसदमा रूपान्तरित संसदको आकार र अवस्था हेर्दा यो बाटोबाट प्रधानमन्त्री चुनिने सम्भावना न्यून छ सहमतिको नेतृत्व गर्न संसदमा रहेका तीस दलकै समर्थन चाहिने हुन्छ सरकार गठनका लागि लागि कुनै दलसँग पनि एकल बहुमत नरहेका अवस्थामा सहमति बनाउनु फलामको चिउरा चपाउनु जत्तिकै कठिन छ त्यसैले अब बन्ने सरकार जसले बनाए पनि बहुमतकै हुने प्रष्ट छ संसदमा अहिले कांग्रेसको दुई सय सात एमालेको एक सय तिरासी एकीकृत माओवादीको चौरासी र सबै साना दलको एक सय चौध गरी पाँच सय अन्ठानब्बे सांसद छन् तीन सय एक सदस्यको बहुमत सिद्ध गरेर सरकारको नेतृत्व गर्ने खेलमा अब केही दिन नेपालको राजनीति रुमलिने प्रष्ट छ यसका लागि पहिलो विकल्प हुन सक्छ कंग्रेस एमाले र एमाओवादी सहमतिमा सरकार जसमा यी तीन दल मिल्दा चार सय चौहत्तर मतसहितको दुई तिहाईको बलियो गठबन्धन सरकार बन्नेछ दोस्रो विकल्प कंग्रेस र एमाले मात्रको सरकार जसमा तीन सय नब्बे जनाको समर्थनमा सरकार बन्न सक्छ तेस्रो विकल्प काङ्ग्रेस एमाओवादी र रा राप्रपा नेपाल सहितका साना दलको सरकार यसका लागि कांग्रेस र एमाओवादीको दुई सय एकानब्बे सिटमा बहुमतका लागि दस सिटको जोहो गर्नुपर्ने हुन्छ जसमा राप्रपा नेपाल रा र अरू साना दलको साथ लिन सकिन्छ अर्को विकल्पमा एमाले एमाओवादी राप्रपा नेपाल र अरू साना दल मिलेर बहुमतीय सरकार बनाउने जसमा एमाले र ए माओवादीको दुई सय सतसठी सिटमा चौतिस सीट अरू दलबाट खोज्नुपर्ने देखिन्छ यस्तोमा मधेसमा आन्दोलनरत दलहरूको भूमिका उनीहरूसँग संविधानमा गरिने सहमतिले निकै अर्थ राख्ने देखिन्छ कुन गठबन्धनले मधेसी दलको मन रिझाउन सक्छ त्यसैतर्फ उनीहरूको समर्थन ढल्किने हुन सक्छ भने सरकार बनाउन र गिराउन हुने अदृश्य खेलहरूले पनि ठूलो प्रभाव पार्दछ त्यसैले यस अवस्थामा काङ्ग्रेस एमाले र माओवादी बीचको मिलनको निरन्तरताले संविधान कार्यान्वयनका लागि बलियो सरकार दिन सक्छ तर तीन दलको टकरावका बीच बन्ने बहुमतीय सरकार कुनै न कुनै रूपमा अनेक खालका स्वार्थको छिर्के दाउमा फस्ने खतरा सधैँ रहिरहन्छ अब नेताहरूले कुन बाटो रोज्छन् त्यो उनीहरूकै मर्जी प्रतीक लामिछाने इमेज समाचार काठमाडौँ